Hello everyone, welcome to Complete Comprehensive WordPress कोर्स र यो कोर्समा हजुरहरूले कम्प्लिट वर्डप्रेस बिगिनर लेभलदेखि हजुरलाई केही नलेज छैन भनेपछि त्यहाँदेखि र यसको एडभान्स लेभलसम्म जहाँ चाहिँ हजुरहरूले जस्तोसुकै वेबसाइटको आइडिया आउँछ त्यो वेबसाइट हजुरले क्रिएट गर्न सक्नुहुनेछ सम्मको यो कोर्समा हजुरलाई स्वागत छ। र यो कोर्समा हामीले कसरी र के सिक्नेछौँ त्यो कम्प्लिट हामीले यो भिडियोमा हेर्नेछौँ। र यसको फर्स्ट मोड्युल रहेको छ इन्ट्रोडक्सन र ओभरभ्यू। र यो भित्र हजुरहरूले हाम्रो सिलेबस रिलेटेड कुराहरू, इन्स्ट्रक्टरको डिटेल र प्रिरिक्विजिट अफ दिस कोर्स, यो कोर्स पढ्नुभन्दा अगाडि हजुरलाई के पढ्नुपर्छ त्यो कुराहरू हजुरले यो मोड्युलमा सिक्नुहुन्छ। त्यस्तै अर्को रहेको छ हाम्रो इन्ट्रोडक्सनभित्र हजुरले CMS भनेको के हो, वर्डप्रेस भनेको के हो, wordpress.com र WordPress ORG बिचको डिफरेन्स के छ, वर्डप्रेसको फिचर्सहरू के छन्, वर्डप्रेस कसले युज गरिरहेछ र किन हामीले वर्डप्रेस युज गर्ने, अरू किन युज गरेनौँ, वर्डप्रेस मात्रै किन युज गऱ्यौँ, त्यसको डिटेलमा हजुरले यो मोड्युलमा थाहा पाउन सक्नुहुनेछ। त्यस्तै हाम्रो अर्को रहेको छ लोकल होस्टको बारेमा। हामीले लोकल होस्टमा सेटिङ कसरी गर्ने त्यो रिलेटेड सम्पूर्ण कुराहरू, जस्तै लोकल होस्टको डिप डाइभ अन्डरस्ट्यान्डिङ, इन्स्टलेसन कसरी गर्ने, भियतनामी लोकल होस्टलाई, ज्याम्प लोकल होस्टलाई र वर्डप्रेसहरूलाई कसरी इन्स्टल गर्ने, हाम्रो वर्डप्रेसको ड्यासबोर्ड टुर कस्तो छ त्यसको क्विक टुर हजुरले यो मोड्युलमा पाउन सक्नुहुन्छ। त्यस्तै हाम्रो रहेको छ बेसिक मोड्युलभित्र कन्टेन्ट क्रिएसन रिलेटेड सम्पूर्ण कुराहरू हजुरले थाहा पाउन सक्नुहुन्छ। जस्तै पोस्ट कसरी क्रिएट गर्ने, पेज कसरी क्रिएट गर्ने, मिडियाहरू कसरी ह्यान्डल गर्ने, वर्डप्रेसमा मिडिया कता छन्, हामीले एबाउट अस पेज कसरी बनाउँछौँ, कन्ट्याक्ट अस पेज कसरी बनाउँछौँ, वर्डप्रेसमा लिङ्किङहरू कसरी काम गर्छ, फिचर इमेज भनेको के हो, नर्मल इमेज भनेको के हो, लोगोलाई हामीले कसरी एड गर्न सक्छौँ, कसरी चेन्ज गर्न सक्छौँ, टाइटलहरू कसरी राख्छौँ, सब टाइटलहरू कसरी राख्छौँ र हाम्रो फुटरको जुन कपिराइट मेसेज छ त्यसलाई हामीले कसरी राख्छौँ, त्यो सम्पूर्ण कुराहरू हजुरले पाउन सक्नुहुन्छ। त्यस्तै कमेन्ट रिलेटेड, कमेन्टलाई कसरी एड गर्ने, पब्लिस गर्ने, डिलिट गर्ने, ब्लक गर्ने, त्यो सम्पूर्ण कुराहरू। र कोर मोड्युल रहेको छ, कोर मोड्युलमा हजुरले क्याटेगोरी रिलेटेड सम्पूर्ण कुराहरू, क्याटेगोरी कसरी क्रिएट गर्ने, नेस्टिङ क्याटेगोरीहरू कसरी क्रिएट गर्ने, र यदि हामी हाम्रो वेबसाइटमा इमेजेसहरू राख्दैछौँ भनेपछि ती इमेजहरू सबै कपिराइट फ्री हुन जरुरी हुन्छ। र त्यो कपिराइट फ्री इमेजेसहरू हामीले कहाँबाट पाउने त्यो सम्पूर्ण कुराहरू त्योमा पाउन सक्नुहुन्छ। अनि हाम्रो प्लगइन रिलेटेड कुराहरू, प्लगइन भनेको के हो, तिनीहरूलाई इन्स्टल कसरी गर्ने, हाम्रो ड्यासबोर्डबाट हुन्छ या कुनै थर्ड पार्टी प्लगइनलाई लिएर हामीले कसरी इन्स्टल गर्ने, कसरी त्योमा काम गर्ने, त्यो सम्पूर्ण कुराहरू। र मेन्यु र विजिट्सहरूको बारेमा, जस्तै मेन्यु कसरी क्रिएट गर्ने, विजिट कसरी क्रिएट गर्ने, तिनीहरूमा काम कसरी गर्ने, त्यो सम्पूर्ण कुराहरू हाम्रो यो मोड्युलमा हजुरले पाउन सक्नुहुन्छ। अनि नेक्स्ट मोड्युल रहेको छ हाम्रो एडभान्स मोड्युलमा हामीले वर्डप्रेसको जति पनि सेटिङहरू छन्, जस्तै जनरल सेटिङ, राइटिङ सेटिङ, रिडिङ सेटिङ, डिस्कसन सेटिङ, मिडिया सेटिङ, परमानेन्टको सेटिङहरू सम्पूर्ण हजुरले पाउन सक्नुहुन्छ त्यो भित्र डिटेलमा। र युजरहरूलाई हजुरले कसरी म्यानेज गर्न सक्नुहुन्छ, युजर प्रोफाइल, इमेज कसरी राख्न सक्नुहुन्छ, त्यो पनि हजुरले यही मोड्युलमा पाउनुहुन्छ। त्यस्तै थिम रिलेटेड कुराहरू, थिम भनेको के हो, थिमलाई इन्स्टल कसरी गर्ने, हाम्रो कुनै अपलोड गरेर हामीले कसरी इन्स्टल गर्ने, स्टार्टर टेम्प्लेट भनेको के हो, एस्टा थिमको युज गरेर हामीले स्टार्टर टेम्प्लेटको बारेमा डिटेलमा थाहा पाउनेछौँ। त्यस्तै कस्टमाइजर अप्सनहरूमा हामीसँग डिफ्रेन्ट छन्, तिनीहरूलाई कसरी हामीले म्यानेज गर्छौँ। र त्यस्तै छ फिनिसिङ अफ बेसिक रिलेटेड सबै कुराहरू, जस्तै बेसिक रिलेटेड सम्पूर्ण कुराहरू, जस्तै आइकनहरू हामीले कसरी राख्ने, साइट आइकन, त्यस्तै थिम रिलेटेड अप्सन, हामीले थिमलाई कसरी कस्टमाइज गर्ने, थिमलाई एडिट कसरी गर्ने, थिमहरूको जस्तै हेडर, फुटर मेन्युहरू या कलर, टाइपोग्राफी, त्यो सम्पूर्ण कसरी हामीले म्यानेज गर्छौँ त्यो कुराहरू। र प्रिमियम थिम र प्लगइनको बारेमा, प्रिमियम थिमहरू हजुरले कहाँबाट पाउनुहुन्छ, तिनीहरूको फाइदा के हुन्छ, बेफाइदा के हुन्छ, र तिनीहरूलाई हामीले कसरी इन्स्टल गर्न सक्छौँ त्यो कुराहरू। त्यस्तै टुल्स र वर्डप्रेसमा रहेको टुलहरू, जस्तै इम्पोर्ट र एक्सपोर्ट टुलहरू हुन्छन्, कुनै हामीले अलरेडी कन्टेन्ट छ तिनीहरूलाई डाइरेक्ट हामीले हाम्रो वेबसाइटमा युज गर्नु पऱ्यो भनेपछि त्यो कसरी काम गर्ने, त्यो पनि सम्पूर्ण हजुरले यो मोड्युलमा हजुरले पाउन सक्नुहुन्छ। त्यस्तै छ स्पेसलाइजेसन मोड्युल। र स्पेसलाइजेसन मोड्युलभित्र हजुरले इलिमेन्ट र प्लगइनको बारेमा डिटेलमा थाहा पाउनुहुन्छ, त्यसको बेसिकहरू रिलेटेड सम्पूर्ण कुराहरू हजुरले थाहा पाउन सक्नुहुन्छ। र त्यसपछि छ हाम्रो माइग्रेसन वेबसाइट मोड्युल। र योमा चाहिँ हजुरहरूले आफ्नो लोकल होस्टमा बनाइएको वेबसाइटलाई कसरी लाइभ लग्न सक्नुहुन्छ,
कुनै एउटा ठाउँमा हजुरको वेबसाइट छ र त्यसलाई कुनै अर्को डोमेनमा या अर्को होस्टिङमा लग्न चाहनुहुन्छ भने चाहिँ त्यो माइग्रेसन रिलेटेड कामहरू हजुरले कसरी गर्न सक्नुहुन्छ त्यो कुरा चाहिँ हजुरले योमा सिक्नुहुन्छ। त्यस्तै अर्को रहेको छ हाम्रो डोमेन एन्ड होस्टिङको बारेमा। डोमेन भनेको के हो, होस्टिङ भनेको के हो, हामीले कसरी डोमेनलाई रजिस्टर या बाई गर्ने, कसरी होस्टिङलाई रजिस्टर या बाई गर्ने, र दुवै अलग अलग ठाउँबाट हजुरले किन्नुभयो भनेपछि तिनीहरूलाई कसरी कनेक्ट गर्ने, त्यो सम्पूर्ण कुराहरू हजुरले योमा पाउन सक्नुहुन्छ। र त्यस्तै हामीले कसरी लाइभ डोमेनमा हाम्रो वर्डप्रेसलाई इन्स्टल गर्छौँ र त्योमा रन गर्छौँ त्यो कुराहरू हजुरले पाउन सक्नुहुन्छ। र त्यस्तै वान अफ द बेस्ट एन्ड राम्रो फिचर भनेको हामीले यो कोर्समा चाहिँ हजुरहरूलाई कसरी फ्रीमा हजुरले आफ्नै नेमको डोमेन नेम पाउन सक्नुहुन्छ त्यो सम्पूर्ण कुराहरू बताउनेछौँ। हजुरले फ्रीमा लाइफ टाइमको लागि आफ्नो नेमको डोमेन हजुरले पाउन सक्नुहुन्छ, त्यसको रिलेटेड सम्पूर्ण कुराहरू योमा हजुरले पाउन सक्नुहुन्छ। त्यस्तै अर्को छ हाम्रो मास्टरी मोड्युल। मास्टरी मोड्युलमा हामीले कमर्स रिलेटेड, यदि हजुरले कमर्स वेबसाइट बनाउने हो भनेपछि हजुरले कमर्स इन्स्टल गर्नुपर्ने हुन्छ। सो कमर्स भनेको के हो, किन कमर्सलाई चुज गर्ने, तिनीहरूको सेटिङहरू, त्यसलाई इन्स्टल र डाउनलोड कसरी गर्ने, त्यसपछि कमर्सभित्र हामीले प्रोडक्ट कसरी क्रिएट गर्ने, प्रोडक्टको इमेज कसरी राख्ने, इन्फर्मेसनहरू, अनि डिजिटल प्रोडक्ट, सर्ट डिस्क्रिप्सन, लङ डिस्क्रिप्सन, एफिलिएट प्रोडक्ट, ग्रुप द प्रोडक्ट, भ्यारिएबल प्रोडक्ट रिलेटेड सम्पूर्ण कुराहरू हजुरले यहाँ पाउन सक्नुहुन्छ। त्यस्तै एडिसनलमा हजुरले कसरी सिपिङ एड गर्ने, कसरी पेमेन्ट गेटवे एड गर्ने, कसरी ट्याक्सहरू राख्ने, कसरी विजिट्सहरूमा काम गर्ने, त्यो पनि हजुरले यो भित्र पाउनुहुन्छ। त्यस्तै कमर्सको सेटिङहरू जस्तै जनरल सेटिङ, त्यसको प्रोडक्ट सेटिङ, एकाउन्ट सेटिङ, इमेल सेटिङ, एडभान्स सेटिङ, यो सम्पूर्ण कुराहरू हजुरले यो मोडुलमा पाउनुहुन्छ। त्यस्तै अब हामीले कमर्स वेबसाइट बनाएपछि त्यसलाई टेस्टिङ पनि गर्नु पऱ्यो। सो त्यसको टेस्टिङमा हामीले कसरी टेस्टिङ गर्छौँ र त्यसको कुपनहरू, त्यसको अर्डरहरू म्यानेज गर्ने, त्यसमा रिपोर्ट्सहरू हामीले हेर्ने, त्यो सम्पूर्ण कुराहरू हजुरले यो मोडुलभित्र पाउनुहुन्छ। र त्यसपछि हाम्रो लाइभ प्रोजेक्टहरू छन्, जस्तै सिम्पल ब्लग वेबसाइट हजुरले कसरी बनाउन सक्नुहुन्छ, आफ्नो ब्लगिङ वेबसाइट। त्यस्तै एजेन्सी, कुनै डिजिटल एजेन्सी छ या जस्तो सुकै एजेन्सी छ, हजुरले त्यो एजेन्सीको लागि कसरी वेबसाइट बनाउनुहुन्छ, कम्प्लिटली यो वेबसाइटहरू स्क्रैचबाट हजुरलाई फिनिससम्म बनाउन सिकाइनेछ लाइभ हजुरलाई। त्यसपछि छ एजुकेसनल प्लेटफर्म, जस्तै एलएमएस, हजुरले आफ्नो कोर्सेसहरू रेकर्ड गरेर कसरी सेयर गर्न सक्नुहुन्छ एलएमएस वेबसाइटको युज गरेर। र अर्को रहेको छ हाम्रो कमर्स, कम्प्लिट एन्ड टु एन्ड कमर्स। त्यसमा पेमेन्ट गेटवे, ट्याक्सहरू, सिपिङहरू सम्पूर्ण कुराहरू राखेर हामीले कमर्समा कसरी काम गर्ने। र लास्टमा छ हजुरले यति धेरै काम गर्नु भएर लास्टमा हामीले हाम्रो पोर्टफोलियो, आफ्नो काम गरेको सोकेस गर्ने वेबसाइट पनि बनाउँछौँ। र त्यसको कम्प्लिट सबै हाम्रो जति पनि वेबसाइट छन् स्क्रैचबाट बन्ने छ। र त्यसपछि छ हाम्रो अगेन यति मात्र नभएर बोनसेस सेक्सन छ। र बोनसेस सेक्सनमा हजुरले एसइओको टिप्सहरू पाउन सक्नुहुन्छ, कसरी आफ्नो वेबसाइटलाई अप्टिमाइज गर्ने, र त्यस्तै हामीले सेक्युरिटी आफ्नो वेबसाइटमा कसरी राख्ने, हाम्रो ह्याकरहरूबाट कसरी बचाउने। र एज अ वेब डेभलपर भइसकेपछि हजुरले यति कोर्स हेरिसक्यो र यो सम्पूर्ण नलेज हजुरले गेन गरिसकेपछि कसरी कमाउन सक्नुहुन्छ त्यो सम्पूर्ण कुराहरू, एज अ फ्रिलान्सर हजुरले कसरी कमाउन सक्नुहुन्छ, के वे छ त्यो सम्पूर्ण कुराहरू हजुरले पाउन सक्नुहुन्छ। एट लास्ट नट लिस्ट हजुरले के पाउनुहुन्छ भने चाहिँ बेस्ट एन्ड लाइट वेट थिमहरू के छन् तिनीहरूको डिटेल पाउनुहुन्छ। र यति मात्र नभएर यो कोर्समा हजुरहरूले हरेक सटरडे लाइभ डाउट क्लियर सेसन पाउनुहुन्छ, जसमा चाहिँ हजुरले केही पनि प्रब्लम आइरहेको छ भनेपछि म आफै हजुरलाई लाइभमा सम्पूर्ण डिटेलहरू प्रोभाइड गर्छौँ, त्यसको सोल्युसनहरू प्रोभाइड गर्छौँ हजुर र म सँगै बसेर। र त्यो मात्र नभएर हामीले यो कोर्समा यति कन्टेन्ट त राखेका छौँ, यो कन्टेन्ट पनि धेरै हो। यति मात्र नभएर हामीले अगेन यदि फ्युचरमा कुनै इन्हान्समेन्ट आउँछ या हजुरलाई कुनै वेबसाइट बनाउनु छ त्यो रिक्वेस्ट गर्नुभयो भनेपछि त्यो वेबसाइट कुनै प्रोजेक्ट पनि हामीले एड गरेर हजुरलाई यो कोर्समा प्रोभाइड गर्नेछौँ। र यो सम्पूर्ण नलेज हजुरले एउटै ठाउँमा पाउनुहुन्छ। सो हाम्रो कोर्सलाई इनरोल गर्नको लागि हजुरहरूले डिस्क्रिप्सनमा लिङ्क होला या हाम्रो बायोमा लिङ्क होला या कमेन्टमा होला, हजुरले हेर्नु होला, चेकआउट गर्नुहोस् र हजुरले हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। थ्याङ्क यू।